अनुकम्पाले यस पावन नेपाल राष्ट्रको ऐतिहासिक नगरी वीरगञ्जमा महानतम एवं लोक गौरवशाली अश्वमेध महायज्ञ आयोजनाको सौभाग्य प्राप्त भयो। सकारात्मक सन्देश एवं ऊर्जा प्रवाह गर्दै जनमानस तथा वातावरणमा लोकहितकारी प्रवृत्ति जागृत गरी राष्ट्र र समाजको उत्थानसँगै पर्यावरण तथा मानव जीवनमा सर्वाङ्गीण शुद्धिकरण र जनकल्याण अश्वमेध महायज्ञमा निहित रहन्छ। वैदिक कालदेखि अहिलेसम्म नेपालमा पहिलो पटक वीरगञ्जको भूमिमा यो अश्वमेध महायज्ञ आयोजना हुने अवसर प्राप्त भयो। विक्रम सम्वत 2075 सालको शिशिर ऋतुमा फागुन 19 गते आइतबार फागुन कृष्ण पक्षको द्वादशी तिथिमा तदनुसार 2019 को मार्च 3 तारिक गायत्री अश्वमेध महायज्ञको आयोजना शुभारम्भ भएको थियो। फागुन कृष्ण पक्षको औसी तिथि अर्थात् विक्रम सम्वत 2075 फागुन 22 गते बुधबार सन् 2019 मार्च 6 तारिकसम्म यो महायज्ञ चलेको थियो। यज्ञ विज्ञानको यो महान आध्यात्मिक प्रयोगले गर्दा मध्य नेपालको दक्षिणी भागको यो सीमाञ्चल क्षेत्र यज्ञमय भयो। अखिल विश्व गायत्री परिवारको तत्वाधानमा आयोजना भएको अश्वमेध गायत्री महायज्ञ सामाजिक रूपान्तरणको एउटा महान आध्यात्मिक प्रयोगको रूपमा ग्रहण गरियो। आम जनमानसको उत्साहपूर्वक सहभागितामा महायज्ञको तयारी, सञ्चालन र समापन भयो। यसअघि करिब 3 वर्ष अगाडि यस महायज्ञ आयोजनाको तयारी गरिए पनि देशकाल र परिस्थितिले स्थगन हुन पुगेको थियो र अन्ततः यसपटक गायत्री परिवारका सदस्यहरूले लिएको गायत्री अश्वमेध महायज्ञ आयोजनाको महान सङ्कल्प पूरा भयो। मैले के एउटा महसुस पनि गरेँ भने जहिले पनि हाम्रो राष्ट्रमा जहिले पनि देख्थेँ अशान्त कलह, एकदम राष्ट्रको उन्नति नै कहाँ गयो जस्तो लागिरहेको थियो। अश्वमेधबाट यो वापस चाहिँ नेपालको समृद्धि र उन्नतिलाई ल्याउन सकिन्छ कि भनेर फेरि मैले यसमा अलिकति प्रेरणा गायत्री परिवारबाट पाइसकेपछि म अगाडि बढेँ। हेर्नुहोस्, अश्वमेधभित्र वास्तवमा प्रविधि चाहिँ सम्पूर्ण त्यो प्राचीन हाम्रो संस्कृतिको प्रविधि हो। तर अश्व भनेपछि सबैले घोडा भनेर बुझिरहेछन्, घोडा फेरि छोडिन्छ कि काटिन्छ त्यस्तो छैन। यसमा चाहिँ अश्व भनेपछि हामी शक्तिलाई अश्व भन्छौँ। त्यो शक्ति जुन राष्ट्रको शक्तिलाई जागृत गर्नको लागि मेध भनेपछि हामी बुद्धिबाट त्यो शक्तिलाई कसरी जागृत गर्न सकिन्छ राष्ट्रको सकारात्मक उन्नतिको हिसाबले, राष्ट्रको सकारात्मक भनौँ न समृद्धिको हिसाबले यो किसिमले हामीले अश्वमेधलाई आयोजन गर्न गइरहेछौँ। करिब यसमा चाहिँ अहिलेसम्मको जुन हामीलाई रेजिस्ट्रेसन पाएछ कमसेकम 5 लाख जति मान्छेहरू आउँछन्। इन्डियाबाट करिब 3 लाखको हामी उम्मेद गरेका छौँ भने नेपालबाट 2 लाख जनाको उपस्थिति हुन्छ भन्ने विश्वास गरेका छौँ। 4 दिनसम्म चलेको अश्वमेध गायत्री महायज्ञका लागि तयारी करिब 1 वर्ष अगाडिदेखि नै थालिएको थियो। यस क्रममा चरणबद्ध रूपमा तयारी गोष्ठी, रथ परिक्रमा, दीप यज्ञ, हवन यज्ञ जस्ता कार्यक्रमहरू अखिल विश्व गायत्री परिवार, वेदमाता गायत्री शक्तिपीठ वीरगञ्जको तत्वावधानमा भइरह्यो। गायत्री परिवार के कार्यकर्ता पूर्णकालिक समय देने के लिए यहाँ आए हुए हैं और वो यज्ञ समाप्त होने के 2-3 दिन बाद तक सारी चीज़ों को पूर्ण रूप से जिस प्रकार से व्यवस्थित लगाया जाएगा उसी प्रकार से उसे वहाँ से हटा करके और जैसा हमने स्थान लिया है उसी प्रकार से उसे करके वापस देने का। तो इस समय आए हुए तो एक इंजीनियर्स का ग्रुप है, एक यज्ञशाला का ग्रुप है, एक प्रदर्शनी का ग्रुप है, एक भोजनालय का ग्रुप। यज्ञ संस्कृत भाषाबाट उत्पन्न शब्द हो जसको अर्थ हुन्छ त्याग, आहुति, शुभ कर्म। श्रीमद् भागवत गीताका अनुसार परमात्माको निमित्त गरिने कुनै पनि असल कार्य यज्ञ हो। यज्ञ सनातन हिन्दू धर्मका धार्मिक ग्रन्थहरूमा आधारित उपासना पद्धति हो। हिन्दू धर्ममा यज्ञको परम्परा वैदिक कालदेखि नै चलिआएको पाइन्छ। हिन्दू ग्रन्थहरूमा यज्ञका थुप्रै प्रसङ्ग पाइन्छन्। अश्वमेध का मतलब होता है आसुरी वृत्तियों का निष्कासन। आसुरी वृत्तियों को निकाला जाए जड़ से और इविल हैबिट्स जितनी भी हो गई हैं, जैसे नशा है, जैसे अब घर में एब्यूज है, पत्नी के साथ मारपीट है, या दुनिया भर की और भी चीज़ें हैं,
पॉल्यूशन है, वातावरण को प्रदूषित कर रहे हैं, ये सब चीज़ें दूर निकले हमारे समाज में से। और अश्व का मतलब होता है चंचल प्रवृत्तियाँ, और मेद का मतलब होता है इन पे कंट्रोल, इनके ऊपर नियंत्रण। अश्व का मतलब होता है विज्ञान और मेद का अर्थ होता है अध्यात्म। ये दो मीनिंग हुए। तीसरा मीनिंग है, अश्व का मतलब है कि ये जो हमारी पृथ्वी है पूरी मेद यानी हरितिमा से भर जाए। अभी एक बहुत अच्छा वो निकला है, सेंसस निकला है कि क्रेडिट हैज बीन गिवन टू इंडिया एंड नेपाल फॉर मेंटेनिंग द ग्रीनरी। हरितिमा को बनाए रखने के लिए और हरियाली बनाए रखने के लिए पूरे प्लेनेट पे सबसे ज़्यादा अगर हरे भरे पेड़ कहीं पर हैं तो भारत में और नेपाल में। त्रेताकालीन पौराणिक कथा रामायण र द्वापरकालीन कथा महाभारतमा थुप्रै यज्ञकर्ताहरूको वर्णन पाइन्छ, जसले आफ्नो जीवनमा महायज्ञ गरेका थिए। देव शक्तिलाई सबल एवं जागृत बनाउन यज्ञ गरिने परम्परा छ। शास्त्रका अनुसार यज्ञको रचना सर्वप्रथम परमपिता ब्रह्माले गरेका थिए। यज्ञका विषयमा सम्पूर्ण वर्णन वेदमा पाइन्छ। यज्ञ आध्यात्मिक उन्नतिको मार्ग हो। वेदको पनि प्रमुख विषय यज्ञ नै हो। गायत्रीलाई माता मानिन्छ भने यज्ञलाई पिता मानिन्छ। अपने परिजन जिनको हम अपना कहते हैं वो राष्ट्र के नवनिर्माण के लिए आगे बढ़ते हैं तो बहुत अच्छा लगता है। कोई भी माँ ये चाहती है कि उसके बच्चे समाज के लिए, राष्ट्र के लिए कुछ करें, और ख़ास तौर से बच्चियाँ भी जब इकट्ठे होकर आगे बढ़ते हैं बहुत खुशी होती है अपने बच्चों को आगे बढ़ते देखकर। राष्ट्र की आधी जनशक्ति जो नारी है वो क्यों उपेक्षित हो जाती है? पुरुष वर्ग हमेशा आगे रहता है, नारियां भी राष्ट्र के नवनिर्माण में अपनी भूमिका तय कर सके, वो नई पीढ़ी को संस्कार देके अपनी पीढ़ी को राष्ट्र के नवनिर्माण में लगा सके, तो इस राष्ट्र का भविष्य ही कुछ और कुछ होगा। नेपालमा पहिलो पटक अश्वमेध महायज्ञ हुन लागेकाले यसको तिथि घोषणा भएपछि नै उत्साहको सञ्चार सुरु भयो। अखिल विश्व गायत्री परिवार, वेदमाता गायत्री शक्तिपीठ वीरगञ्ज र आमनगरवासीमा एउटा अपूर्व उत्साहको माहौल सिर्जना भयो। महायज्ञ भन्नुहुन्छ पनि हामीले चाहिँ अश्वमेघ गायत्री अश्वमेघ यज्ञ भनेका छौँ। महायज्ञ भन्दा यसको अलिकति प्रकृति फरक छ। यो संसारमा एकदमै दुर्लभ गरिने यज्ञहरूमध्ये एउटा हो। हामीले महानगरले यसलाई केवल एउटा आध्यात्मिक प्रयोगको रूपमा मात्र हेरिराखेका छैनौँ। गायत्री अश्वमेध यज्ञ नेपालमा पहिलोपटक नेपाली भूमिमा पहिलोपटक आयोजना गर्न गइराखिएको यज्ञ हो। हामीले खास गरी पूर्वाधारहरू जुन यो अश्वमेध यज्ञ सञ्चालनका लागि चाहिन्छ, जस्तो खानेपानी, सरसफाइका कुराहरू, शौचालयका कुराहरू, यज्ञस्थलको व्यवस्थापनका कुराहरू देखि लिएर यहाँ आउने आगन्तुकहरूको ट्राफिक व्यवस्थापन, यसको चाहिँ मोबिलिटी, त्यसपछि उहाँहरूको चाहिँ अतिथि सत्कारका लागि चाहिने पूर्वाधारहरू लगायतका कुराहरूमा महानगरपालिकाले आयोजक संस्थासँग सँगै मिलेर काम गर्छ। पूरै विश्वमा 13 करोड सदस्य रहेको गायत्री परिवारले 108 स्थानमा अश्वमेध महायज्ञ गर्ने सङ्कल्प लिएको छ। वीरगञ्जमा विश्वभर मध्ये 45औं अश्वमेध महायज्ञ सम्पन्न भएको हो। पहिलेदेखि सङ्कल्प पत्रमा हस्ताक्षर गर्दै आफूलाई यज्ञमा यजमान बन्ने इच्छा जाहेर गरेका श्रद्धालुहरूले यजमानको रूपमा यस यज्ञलाई बढाएका थिए। महायज्ञको आमन्त्रण नगरभरिका घर घरमा वितरण गरिएको थियो। ठाउँ ठाउँमा महायज्ञको पोस्टरहरू राखेर जानकारी र चारैतिर सूचना प्रवाह गरिएको थियो। सहरमा सजाइएका स्वागतद्वार र स्वागत ब्यानरहरूले महायज्ञप्रति जनमानसको अटुट श्रद्धा मात्र जाहेर भएको थिएन, सहरको शोभा पनि बढाइरहेको थियो। त्यसैले हामी प्रदर्शनीमा उभिएका छौँ। हाम्रो शान्तिकुञ्जको टिम नि आएर यसलाई पुरा निर्माण पनि गरेको छ। फागुन 19 गतेदेखि आयोजना हुने अश्वमेध महायज्ञको लागि माघ 7 गते वीरगञ्जको आदर्शनगर रङ्गशालामा विधिपूर्वक भूमि पूजन सम्पन्न भयो। पौराणिक कथाका प्रसङ्गमा मात्र सुनिएको अश्वमेध महायज्ञको लागि भारतको पवित्र तीर्थस्थल हरिद्वार स्थित शान्तिकुञ्जबाट यज्ञको शक्ति कलश ल्याइएको थियो।
वीरगञ्जको शङ्कराचार्यद्वारबाट नेपाल भूमिमा प्रवेश गराइएको शक्ति कलशको नगरमा शोभायात्रा समेत गरिएको थियो। आदर्श नगर रङ्गशालामा 251वटा यज्ञकुण्ड निर्माण सुरु गर्नु अगाडि गायत्री महापीठ हरिद्वारबाट आउनुभएका विद्वान पुरोहित तथा साधकहरूको टोलीले वैदिक मन्त्रद्वारा महायज्ञको भूमि पूजन गराउनुभयो। श्री श्याम बिहारी दुबेजीको नेतृत्वको हरिद्वारबाट आएको टोलीले गरेको भूमि पूजन कार्यक्रममा अखिल विश्व गायत्री परिवार, वेदमाता गायत्री शक्तिपीठ वीरगञ्जका संयोजक एवं वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले महायज्ञको ध्वजा स्थापना गर्नुभयो। नगर उपप्रमुख सुश्री शान्ति कार्की, धर्म अनुरागी, उद्योगी व्यापारीहरू, नागरिक समाजका विभिन्न व्यक्तिहरू, गायत्री परिवारका विभिन्न ठाउँबाट आएकाले यजमानको रूपमा पूजा गर्नुभएको थियो। त्यसैगरी तत्कालीन प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराई, वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषाल र सुरक्षा अधिकारी लगायतको उपस्थिति थियो। सो अवसरमा गायत्री परिवारका सदस्यहरूको उत्साहजनक सहभागिता रहेको थियो। यो अटल सौभाग्य प्रदान गर्नुहुने माँ गायत्री र यहाँ सबै विद्वत्वर्ग, परमादरणीय गुरुजन माताजीहरू सबैप्रति वीरगञ्ज महानगर गायत्री अश्वमेध महायज्ञ विक्रम सम्वत 2075 साल फागुन 19 गते आइतबार, इस्वी सम्वत 2019 मार्च 3 तारिक तदनुसार फाल्गुन कृष्ण पक्षको द्वादशी तिथिका दिन वीरगञ्जमा शुभारम्भ भयो। यस पावन अवसरमा जसमा हजारौं नर नारीहरू अगाध श्रद्धापूर्वक सहभागी भए। और हम अलग ढंग से बोलते हैं कि सारे देवी देवता एक कलश में विराजमान हैं। वो सारे देवी देवताओं को हम नमन करते हैं, हम प्रणाम करते हैं। कलशस्य मुखे विष्णुः कंठे रुद्र। महायज्ञको उद्घाटन समारोह अघि बिहान वीरगञ्ज नगरमा विशाल कलश यात्रा निकालिएको थियो। 6151 कलश सहित उक्त भव्य कलश यात्रा वीरगञ्जको घण्टाघरबाट सुरु भएर माइस्थान, महावीर स्थान, आदर्शनगर र पशुपति घोष चोक हुँदै आदर्शनगर रङ्गशाला स्थित यज्ञस्थल पुगेको थियो। यात्रामा कलश धारण गरेका कन्या र महिलाहरू बाहेक अरू 10,000 भन्दा बढी धर्म अनुरागी महिला पुरुषले सहभागिता जनाए। वैदिक कालदेखि अहिलेसम्म नेपालमा अश्वमेध महायज्ञको आयोजनाको यो पहिलो अवसर भएकाले देशैभरबाट यसमा सहभागीहरूले भाग लिए। आयोजक समितिका संयोजक विजय सरावगीले बताउनु भए अनुसार नेपाल र भारत बाहेक अमेरिका, क्यानाडा, मरिसस, इन्डोनेसिया, जापान, बेलायत लगायत करिब 25 देशबाट सहभागीहरूले यस महायज्ञमा भाग लिएका थिए। आज हामी कहाँ अश्वमेधको आयोजना हुँदैछ। म यसको लागि सबै गायत्री परिवारका वरिष्ठजन लगायत यस सम्पूर्ण तपाईँहरूको स्वागत गर्न चाहन्छु। 4 दिनसम्म चल्ने यस महायज्ञको दीप प्रज्वलन, कलश पूजन र विभिन्न झाँकी बीच मन्त्र उच्चारण सहित एक आध्यात्मिक समारोह बीच शुभारम्भ भयो। अश्वमेध महायज्ञ आयोजना आफैमा नेपाल राष्ट्रको लागि गौरवको विषय हो। अखिल विश्व गायत्री परिवारका संरक्षक डाक्टर प्रणव पाण्ड्य र शैलावाला देवीले
महायज्ञको समुद्घाटन गर्नुभयो। पूर्व निर्धारित कार्यक्रम अनुसार महायज्ञको उद्घाटन गर्न खराब मौसमका कारण आउन नसकेपछि महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले लिखित शुभकामना सन्देश पठाउनु भएको थियो। उद्घाटन समारोहका सभा अध्यक्ष एवं यज्ञ आयोजना मूल समितिका अध्यक्ष डाक्टर उपेन्द्र महतोले राष्ट्रपति भण्डारीको सन्देश वाचन गरेर सुनाउनु भएको थियो। जुन मेरो क्षमता छ त्यो क्षमता अनुसार गर्नेछु भने यो यज्ञबाट सन्देश लिएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले फर्कनु होला। विदेशबाट आएका पाहुनाहरूसँग पनि मेरो अनुरोध छ, नेपाल सुन्दर देश हो, नेपालमा तपाईँहरूलाई धेरै माया गर्छन्, नेपालसँग सद्भाव राख्नुहोस्, नेपालसँग राम्रो छ भन्ने कुरा सन्देश लिएर जानुहोस् र विश्वमा नेपाललाई चिनाउनेमा तपाईँहरूले ठुलो सहयोग गर्नुहुनेछ भन्ने आशा लिँदै विज्ञानको आध्यात्मिक प्रयोग भन्ने विचारधाराका आध्यात्मिक गुरु मानिने डाक्टर पाण्डेले नेपाल र भारत दुई सहोदर भाइ स्वरूपको राष्ट्र भएको उल्लेख गर्दै नेपाल देशको बौद्धिक शक्ति, युवा शक्ति, नारी शक्ति र विज्ञान शक्तिको अभिवृद्धिको कामना गर्नुभयो। उहाँले राष्ट्र तथा समाजको उन्नति र समृद्धि यस महायज्ञको मूल उद्देश्य हुने बताउनुभयो। भाइयों बहनों, हमने अमेरिका में भी अश्वमेध यज्ञ किए हैं, कनाडा में भी अश्वमेध यज्ञ किए हैं और साउथ अफ्रीका में भी किया है, हमने ऑस्ट्रेलिया में किया है, न्यूजीलैंड में किया है, पर पहली बार अपना भाई नेपाल में हमने ये यज्ञ किया है। इसके लिए हम बहुत बहुत सराहना करते हैं। नेपाल वो पहला देश है भारत से पहले जहाँ सूर्य भगवान आते हैं, उसके बाद 15 मिनट बाद हमारे यहाँ आते हैं। हमारे यहाँ और भी 15 मिनट बाद आते हैं हरिद्वार में। तो आप सूर्य के उपासक, गायत्री मंत्र के आराधक और आप गायत्री मंत्र को जीवन में उतारने वाले लोग हैं, जिन्होंने आचार्य श्री राम शर्मा जी, सद्गुरुदेव हमारे, जिन्होंने जीवन में ही 24 वर्ष के 24 महापुरुष चरण करके अपने आप को सिद्ध पुरुष बना लिया था, जिनके एक आंख उठाने भर से, एक चक्षु निक्षेप से मात्र आदमी का कल्याण हो जाता था। मुझे सौभाग्य मिला उनके साथ 12 साल रहने का। अखिल विश्व गायत्री परिवारकी अर्का अभिभावक शैलवाला देवीले सच्चित्र र सद्विचारको विकासको माध्यमले सकारात्मक ऊर्जा जागृत गर्न यज्ञका सबै सहभागीलाई आह्वान गर्नुभयो। नेता तो आया, कैसे ग्रहण कैसे किया जाए? तब लोगों ने विश्वकर्मा जी से प्रार्थना की कि कोई एक ऐसा पात्र बनाया जाए जिसके अंदर अमृत रखा जाए। विश्वकर्मा जी सोचने लगे, उन्होंने सब देवताओं को आह्वान दिया। स्वदेश र विदेशका गरी करिब 3 लाख भन्दा बढी मानिसहरूले यस ऐतिहासिक महायज्ञमा सहभागिता जनाएको आयोजक समितिको अनुमान छ। देशमा आध्यात्मिक शक्तिको विकासको अपेक्षा सहित महायज्ञ आयोजना गरिएको कार्यक्रम उद्घाटन समारोहका अध्यक्षता गर्नुभएका गैर आवासीय नेपाली संघका संस्थापक डाक्टर उपेन्द्र महतोको भनाइ थियो। सफल पार्न गइरहेका छौँ। यो यज्ञले नेपाललाई अझै विश्वमा आध्यात्मिक केन्द्रको रूपमा चिनाउनेछ भनेर मलाई पूर्ण विश्वास छ। विभिन्न प्रदर्शनी र प्रवचन सहितका कार्यक्रम महायज्ञ अवधिभर आकर्षण रह्यो। महायज्ञमा 251 यज्ञ कुण्डमा हवन तथा पूजन गर्ने व्यवस्था गरिएको थियो। प्रत्येक हवन कुण्डमा कम्तीमा 6 जना संख्यामा श्रद्धालुले एक पटकमा हवन गर्ने सौभाग्य प्राप्त गरे। 1500 भन्दा बढी जनाले एक पटकमा यज्ञमा प्रत्यक्ष सामेल भइरहेका थिए। यज्ञ शुभारम्भ भएको भोलिपल्ट बिहान 8 बजेदेखि हवन प्रारम्भ भएको थियो। यज्ञ स्थल नजिकै बनेको आध्यात्मिक प्रदर्शनीमा पनि विशेष आकर्षण थियो। अश्वमेध गायत्री महायज्ञ हवन र पूजापाठ मात्र होइन, यो आध्यात्मिक प्रयोग हो र वैज्ञानिक पद्धतिको यज्ञ पनि हो।
यसमा लोक कल्याणको मूल उद्देश्य निहित हुन्छ। यस यज्ञबाट जल, थल, वायु, आकाश समेतको शुद्धिकरण हुनुका साथै यसको माध्यमले तयार हुने सात्विक वातावरणले मानिसको आध्यात्मिक तथा चारित्रिक विकासमा मद्दत पुर्याउने गर्दछ। यज्ञमा टाढा टाढाबाट श्रम र अन्य तवरमा योगदान पुर्याउन आएका स्वयंसेवकहरूमा यसको दृढ विश्वास देखियो। यज्ञको हवन सामग्री अर्थात् समिधाको रूपमा 24 प्रकारका जडीबुटी सम्मिश्रणको रूपमा प्रयोग गरिएको थियो, जसबाट वायुमण्डलमा उल्लेखनीय रूपमा सकारात्मक बदलाव हुने गरेको गायत्री परिवारका सदस्यहरू बताउनुहुन्छ। महायज्ञ सम्पादन मूल समितिका सहसंयोजक डाक्टर राजु अधिकारीका अनुसार आध्यात्मिक रूपले नेपाल राष्ट्रको बल र बुद्धि जागरण गराउने उद्देश्यले नेपालमा यज्ञको विज्ञानको यो प्रयोग गरिएको हो। राष्ट्रम वा अश्वमेधः, राष्ट्रको सुशासन, सुगठन र समृद्धि नै अश्वमेध हो र भौतिक शक्ति र आध्यात्मिक शक्तिको सम्मिलनको प्रयोग नै अश्वमेध हो। मेध भनेको प्रखर बुद्धि हो, अश्व भनेको भौतिक शक्ति हो। नेपालमा यतिखेर हामी वीरगञ्जमा जुन अश्वमेध महायज्ञ गरिरहेका छौँ, नेपालको पहिलो अश्वमेध, यो मित्र राष्ट्र भारतको नजिकै, पहाडबाट आउन पनि सजिलो नजिकै र देश विदेशबाट व्यक्तिहरू आउन एउटा औद्योगिक र सांस्कृतिक नगरीमा हामी जुन अश्वमेध गर्दैछौँ, यो एउटा इतिहास यसले रचिरहेको छ। स्थानीय आयोजक मात्र होइन, गायत्री तीर्थ शान्तिकुञ्ज हरिद्वारबाट आउनुभएका विज्ञानको आध्यात्मिक प्रयोग भन्ने विचारधाराका आध्यात्मिक गुरु मानिने डाक्टर पाण्ड्य सद्विचारकी प्रतिमूर्ति एवं आध्यात्मिक व्यक्तित्व शैलवाला देवी देव संस्कृति विश्वविद्यालय हरिद्वारका उपकुलपति डाक्टर चिन्मय पाण्ड्य, अनेकौं आध्यात्मिक व्यक्तित्व एवं विद्वानहरू र विभिन्न ठाउँबाट आउनुभएका गायत्री परिवारका सदस्यहरूले महायज्ञलाई सफल तुल्याउन अहम भूमिका गर्नुभयो। गायत्री तीर्थ शान्तिकुञ्ज हरिद्वार आफैमा धरतीमा रहेको एउटा जीवन्त आध्यात्मिक ऊर्जा केन्द्र हो। गङ्गाको काखमा र हिमालयको छायामा पावन भूमि हरिद्वार स्थित गायत्री तीर्थ लाखौं लाख गायत्री साधकहरूको गुरुद्वार पनि हो। युग ऋषि तपोनिष्ठ पण्डित श्रीराम शर्मा आचार्य एवं भगवती देवी शर्माको प्रचण्ड तप एवं साधनाको ऊर्जाबाट अनुप्रेरित यो जागृत तीर्थ अद्वितीय छ। मानव शरीर, मन तथा अन्तःकरणलाई स्वस्थ र समुन्नत बनाउने मार्गदर्शन प्रदान गर्ने एउटा विशिष्ट थलोको रूपमा यो रहेको छ। सन् 1926देखि प्रज्वलित अखण्ड दीप यहाँ स्थापित छ, जसको सानिध्यमा 2500 करोडभन्दा बढी गायत्री जप सम्पन्न भइसकेको छ। महायज्ञका दौरान भाग लिन आउने आगन्तुकका लागि भोजन, आवास, स्नानघर, शौचालय तथा औषधि उपचारको निःशुल्क व्यवस्था मिलाइएको थियो। भोजनालयमा एक पटकमा हजारौं मानिसहरूले भोजन ग्रहण गरिरहेका थिए। यज्ञ अवधिभरिमा 1 लाखभन्दा बढी सहभागीले सामूहिक रूपमा भोजन ग्रहण गर्न पाएका थिए। सहरका कतिपय श्रद्धालुले सेवाभावले ओतप्रोत भएर स्वतः स्फूर्त रूपमा आगन्तुकका लागि खाजा, शरबत र पानीको व्यवस्था गरेका थिए। प्राय गैर हिन्दू समुदायले वीरगञ्जमा सञ्चालन गर्ने मासु माछा व्यवसाय उनीहरूले सहिष्णुता प्रदर्शन गर्दै बन्द गरिदिए। सहर नै शाकाहारी बन्न पुग्यो। मुस्लिमहरूले यसका सहभागीका लागि पनि पानी लगायतको प्रबन्ध गरेर सहिष्णुता देखाए। सामाजिक सद्भाव र भाइचाराको अनुपम अवसर बन्न पुग्यो यो महायज्ञ। महायज्ञका दौरान आयोजित प्रदर्शनी आकर्षणको विशेष केन्द्र बन्न पुगेको थियो। दैनिक रूपमा हजारौं दर्शनार्थीले प्रदर्शनी अवलोकन गर्न पाएका थिए। महायज्ञका दौरान सुरक्षा व्यवस्थालाई सुव्यवस्थित तुल्याउन ठाउँ ठाउँमा सीसीटीभी क्यामेराको पर्याप्त मात्रामा व्यवस्था गरिएको थियो। सुरक्षा निगरानीका लागि स्थापना गरिएका अत्याधुनिक नियन्त्रण कक्षमा बसेर त्यहीबाट सम्पूर्ण आयोजना स्थलको अवलोकन गर्ने प्रबन्ध थियो। सयौं स्वयंसेवक वर्ग आगन्तुक दीर्घलाई सघाउन र यज्ञमा सुव्यवस्था बनाइराख्न परिचालित थिए।
सुरक्षाकर्मीहरू पनि पर्याप्त मात्रामा परिचालित थिए। यो सुरक्षा व्यवस्था मिलाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जुन सधैँ हामीले नर्मल पुलिसिङ गरिरहेका हुन्छौँ, यस्ता विशेष परिस्थितिको पुलिसिङमा नर्मल पुलिसिङलाई छोड्नु हुँदैन। यज्ञमा भाग लिँदै दैनिक रूपमा हजारौं भक्तजन श्रद्धालुले प्रवचन श्रवणको लाभ लिए। विशिष्ट मन्त्रोच्चारण सहित भएको महायज्ञका विधिहरूले सहभागीहरूलाई अन्तःकरणदेखि अभूतपूर्व अनुभूति गराउन सकेको थियो। उनीहरू अनुगृहित देखिए। यज्ञमा कुनै जाति वा धर्मको बन्देज थिएन। तैपनि हामीले यज्ञमा बस्न दिएन, हामीले अरू जातसँग बस्न दिएन, पढ्न दिएन। त्यो कुरा त्यो सानैदेखि मेरो मनमा खेल्यो। त्यसको अलावा जति पनि म न्युजमा सुन्छु, टेलिभिजनमा हेर्छु, कुनै पनि ठाउँमा जब यज्ञ हुन्छ त्यहाँ दलितलाई प्रवेश गर्न दिँदैन। कति दुःख लागेर आउँछ। त्यो कुरा मैले सबै कुरो सम्झेँ यो गायत्री महायज्ञ हुँदाखेरि। मलाई पनि के लागेको थियो भने यहाँ पनि त्यस्तै हुन्छ र हाम्रो समुदायमा सबैलाई पनि यस्तै लाग्छ। जब हामी प्रवेश मन्दिरमा छिर्न जान्छौँ या हामी यज्ञमा जान्छौँ, हामीलाई कस्तो लाग्छ भने हामीलाई प्रवेश गर्न दिँदैन। म आफ्नो श्रीमतीसँग बच्चाहरू पनि लिएर गएँ र अरू हाम्रो समुदायको पनि धेरैजना गए। त कतिजना गए त्यो अनुमान मलाई थाहा छैन। त म आफै यज्ञमा बसेँ, म आफ्नो श्रीमतीलाई बसाएँ, छोराहरू पनि थियो उहाँले बसाएर यस्तो मैले फिल गरेँ कि त्यहाँ कुनै किसिमको जात छुवाछुत लिङ्ग वर्ग कुनै किसिमको त्यस्तो थिएन। यज्ञमा सहभागी दलित समुदायले महायज्ञमा समभावले व्यवहार गर्नुलाई सुखद अनुभूति बताए। धार्मिक आयोजनाहरूमा दलित भनेर नराम्रो अनुभव भोगेका समुदाय पनि यस महायज्ञमा बिना भेदभाव ससम्मान समान अवसर पाए। गायत्री महायज्ञमा दलितलाई प्रवेश गर्न दियो र एकदम सहज तरिकाले प्रवेश गर्न दियो, सबै कुरो गर्न दियो। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै समुदायलाई सहभागिताको समान अवसर प्रदान गर्दै अश्वमेध महायज्ञ वीरगन्जमा सञ्चालन भयो। 3 लाखभन्दा बढीले यसमा विभिन्न रूपमा सहभागिताको अवसर पाए। महायज्ञको तेस्रो दिन अर्थात् 2075 कृष्ण पक्षको चतुर्दशी तिथिमा यज्ञस्थलमा 3 लाख बत्ती बालेर दीप यज्ञ गरियो। सो दिन नगरवासीले आफ्नो घर अगाडि 5वटा दियो बालेर देश कल्याणको कामना पनि गरे। भारतको सत्याग्रह भूमि चम्पारणसँग सीमा जोडिएको व्यापारिक तथा आर्थिक नगरी वीरगन्जमा भएको अश्वमेध गायत्री महायज्ञ चौथो दिन औँसी तिथिमा लोक कल्याणको कामना सहित समापन समारोह भयो। देव संस्कृति विश्वविद्यालय हरिद्वारका उपकुलपति डाक्टर चिन्मय पाण्ड्य, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गदी, अश्वमेध गायत्री महायज्ञ मूल आयोजक समितिका अध्यक्ष उद्योगपति डाक्टर उपेन्द्र महतो, समितिका संयोजक तथा वीरगन्जका नगर प्रमुख विजय सरावगी लगायतको उपस्थितिमा विभिन्न अनुष्ठान पूरा गर्दै महायज्ञ समापन गरियो। समापनको दिन 25,000 भन्दा बढीले यज्ञमा भाग लिएका थिए भने दर्शनार्थीको रूपमा हजारौं मानिसहरू सहभागी भए। डाक्टर पाण्ड्याले चरित्रमा सकारात्मक परिवर्तन ग्रहण गर्न सके मानिसको जीवन यज्ञमय हुने बताउनुभयो। अरूको कल्याणका लागि समर्पित जीवन सार्थक जीवन हुने गरेको भन्दै उहाँले विचार प्रकट गर्नुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले यतिखेर विश्व सामु शान्ति स्थापनाको चुनौती रहेको बेला लोक कल्याणको कामना सहित गरिएको यो महायज्ञ एउटा महान आयोजना भएको टिप्पणी गर्नुभयो। आदरणीय उपेन्द्र दाजु, मेयर साहब और तमाम लोग जो एक प्रदेश के मुखिया के हैसियत से मुझे आमंत्रण करके आप लोगों के बीच में कुछ अपना बात रखने का जो अवसर दिया, मैं गायत्री परिवार के प्रति आभार व्यक्त कर रहा हूँ। वैदिक कालदेखि अहिलेसम्म नेपालमा पहिलो पटक अश्वमेध आयोजना भएकोले यस अवसरको साक्षी बनेका आफू लगायत सम्पूर्ण मानिसहरू र यो नगर भाग्यमानी रहेको वीरगन्जका नगर प्रमुख समेत रहनुभएका आयोजक समितिका संयोजक सरावगीले गौरव प्रकट गर्नुभयो। आस्थापूर्वक सहभागितामा एउटा आध्यात्मिक, सात्विक र सहिष्णु वातावरणमा चौथो दिन महायज्ञको समापन भयो।
और सभी यहाँ से सब प्रेरणाएं, सदिच्छाएं, मंगल कामनाएं लेकर के विदा हों। ऐसी बहुत सारी शुभकामनाएं, बहुत सारी मंगल कामनाएं।